हजुरको नाम के होला? विजय सरको ड्रेस। म चाहिँ नेपाली पत्रकार हो। म चाहिँ तपाई फेर्न जानुस् भने के फेर्न? ओए एकछिन होला न मान्छेको अनुहार भन्दा सरी। एले कम ठुलो भात खायो मान्छे। 3 थाल भात खाइदे। कम ठुलो हैन। कर्णाली भेरीमा दुला नि सुटिङको क्रममा भक्तपुरको यो दुल्लु भन्ने ठाउँमा छ। हाम्रो मोडल चाहिँ गीता ढुङ्गाना र विजय कुन मगर उनले चाहिँ शान्तिश्री प्रिया र भुन मगरले गाएको गीत टोपी लागो यता टोपी नलागो यता अनि केटीहरु गाडी काट्नु छ 1 2 3 गो मलाई त मन तनाव दिएन अनि हाम्रो सुनामले व्हाट्सएप पनि हेर्दैन फोन गर्छु फोन पनि लाग्दैन अनि आज सुटिङ छ आमा यति टेन्सन भयो एकछिन नेटवर्क नटिपिक कुन ठाउँमा रे नरसिंह पवा यहाँ राम्रोसँग काम गर्दैन रहेछ नि यहाँ पनि गर्दैन बेला बेलामा काम गर्ने सबैको फोनले काम गर्ने तल्ला गरे लास्ट चरणमा आइपुगेको छ घाम पनि गइसक्यो सबजनालाई जाडो भयो ब्लगर हो के ब्लगर हो हेलो ब्लगर भोकर होला भोका भोकल त्यसले गर्ने ब्लग म गर्छु एकछिन है फेरि अफ गरेर अन गर्नु किन अफ गरेर अन कुर्सीको त्यसो के चलो स्टार्ट गरे यसो गरे न यसो गरे मोटर म ब्याक क्यामेराबाट गर्छु है किन फ्रन्टबाट गर्दै नि ब्याकबाट गर्दै यहाँ नि आइजन तर मलाई एकले डर लाग्छ के हेलो गाइस हामी चाहिँ सुटिङमा आएको छौँ हामी चाहिँ विजय दाइको सुटिङमा आएको छौँ दिदीको नाम चाहिँ थाहा छैन दिदीको नाम थाहा छैन दिदीको बोलको दिदीको नाम थाहा छैन नाम के हो दिदीको आफ्नै इन्ट्रोडक्सन गीता इन्ट्रोडक्सन के हाय माय नेम इज गीता ढुङ्गाना एन्ड आई एम फ्रम ललितपुर यस यस अनि रिपिट this is my YouTube channel you can watch my video here I have given already playlist there are so many videos I study complete kati garnu bhayo sabai bhanne I have story I have completed mic ho yo mic ho oh sorry and I have been running I am in 4th semester it's running लभ परेको छ हजुरको नो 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 लभ नो लभ नो लभ व्हाई नॉट लभ बिकज राइट पर्सन डिडन्ट कम हेलो राइट पर्सन को छ यहाँ त वेयर आर यु वेयर आर यु सोनाम हजुर राइट मान्छे आउनु ल राइट पर्सन म नेपाली पत्रकार हो क्याजुअल ड्रेस अब तपाईको जेसे चाहिँ लाउनु अरुलाई किन माग्नु त्यति तपाई फेर्न जानुस् भने के फेर्न र अनि विजय सर चाहिँ डिस्टेन्स गर्न जानु भएको छ त्यसैले अर्को सर सित बोल्नु सकिसक्यो एउटा लिन सर कस्तो फिल रे के सर चाहिँ नरे नरे भएको छ कि त्यो अनुहारै देखा छैन होला नाप्नु एकछिनै मेरो चाहिँ फोन आएको छ हेलो गाइस आजको कोरियोग्राफर डायरेक्टर कोरियोग्राफर डायरेक्टर कोरियोग्राफर के डायरेक्टर के हो आज मेरो नाम लाइटर सर खै म सोच्छु मैले सोध्दा सिरियस हुँदैन तपाईको नाम इन्ट्रोडक्सन सबै दिनुस् त नमस्कार मेरो नाम खड्ग बहादुर कुनमगर खबपु दुम्सी म यो गीतको डायरेक्टर उता त खिचेकै छैन कसले खिचेको एकदम ह्यान्डसम छु तर विजय भन्दा धेरै ह्यान्डसम भएर विजयलाई खेलाएर यहाँ बसिरहेको छु विजयलाई खेलाउनु भयो विशेष गरेर हाम्रो गीता बहिनीसँग मेरो जोडी नमिल्ने भएर आज विजयलाई लिएर आएको हो हैन किनकि म डल्लो छु अनि मिल्दैन त्यही भन्न त लाग्थ्यो नि मैले सबै कुरा सिकाउनु पर्छ क्यामेरा बन्द भन्ने वाइ बन्द बन्द हुँदैन क्यामेरा हाम्रो क्यामेरा चाहिँ ननस्टप ओपन हो अनि यो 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 भिडियो फेरि पोस्ट नगर्नु है यहाँ राम्रो राम्रो नानीहरु मेरो छेउमा बसेका छन् भिडियोमा हेरेर फेरि मेरो बुढीले रिसायो भने म जान्छु बुढीले रिसाउँछ कि बुढी चाहिँ रिसाउँछ तपाईको बुढीले रिसाउँछ कि बुढी रिसायो भने बुढीले मलाई गाली गरे भने तिमीले जानेछु म तपाईले हामीले अब भेट्नु हुँदैन कसरी जान्नु हुन्छ तिमीहरुलाई त कहाँ कहाँ भेट्छु नि भेटेन चिन्नु हुँदैन नि त अब भन्न मात्र हैन सोनाम भाइलाई तिमीहरुको नाम नागरिकता समेत लिएर तिमीहरुलाई हाम्रो नागरिकता चाहिँ बनेको छैन नि त अब नागरिकता बनेको अब बन्छ सुता सुत्ने हालेको सुताहरु माग्छु देखिर होला है अनि म चाहिँ मेरो भ्लग सक्यो अब म एकछिन 5 मिनेट पछि भ्लग बनाउँछु चिरोड खै म दिन्छु ओइ पैसा दिद अगाडि चिरोड म दिन्छु अगाडि पैसा दिन्छु राम राम एउटा छ भिडियो खिच्नु क्या लाइट अन गर्नु ओ माइ गॉड बस बस माग्नलाई म इन्ट्री गर्छ आएर खै अधेर छ आँखै देख्दिने म चाहिँ गयो हैन गाइस मलाई माग्ने बन्ला यार बस्नु कस्तो मागेर म सोध्छु सोनाम भाइ तिमी कहाँ छौ त मागेर बस्नु पैसा हाल्छु मलाई ए होली खान्छु दिन्छ के अहिले ब्लगमा लडे यिनीहरु लडे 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 याति तार अजेर बिनु लडेको छ भइस हेलो एन्ड नमस्ते त्यस्तो हैन यस्तो आज म त्यस्तो भन्ने चुपचाप यो जङ्गलमा कस्तो म सिरियस भएर म सिरियस गइरहेको छु म सिरियस भएर भन्छ अब ल बुढाले छोडेर घर रातबाट घर भाग्नु भएको छ हेर्नुहोस् नमस्ते मान्छे चिन्दैन त्यो मास्क लाएर प्रब्लम नि भन्छु एकछिन न नमस्ते दाँत बिग्रेको हो नमस्ते नमस्ते म चाहिँ आज सुटिङमा आएको अनि हामीलाई चाहिँ सुटिङमा जङ्गलमा ल्याउनु भयो अनि जङ्गलमा ल्याउँदा बिहान बिहान चिया दिनको चिया मन परेन त्यसैले अब यहाँ भ्लग बनाउन नाच्न लाग्यो बाइ बाइ भोलि गर्छ मेरो आइफोन तिमीसँग छ उहाँको चाहिँ आइफोन छ हाम्रो चाहिँ माइफोन छ किन घाँस खाएको भोग्ला क्या खाज दिन सुटिङ सुटमा हो घुमाइदियो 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 आज यसले कम ठुलो भात खायो यसले कम ठुलो भात खायो मान्छे तीन थाल भात खाइदिए कम ठुलो हैन देख्न मात्र यत्रो खाँदा यति खान्छ यति चाहिँ खादिन एक कराई चाहिँ खान्छु धेरै चाहिँ ठुलो भात हैन चामल ठुलो भात ठुलो हुँदैन अनि मैले भात खाएको यसले चाहिँ देखे मेरो कस्तो अनुहार देखाएको छ कि पिम्पल देखेको राम्री देखेको म चाहिँ राम्री थिएँ है बुलाले के बुलाले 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 द वखर उसलाई चाहिँ डिभोर्स दिएको बुढाले अनि बुढा चाहिँ अर्को बुढी खोज्नु गयो अनि उ चाहिँ यहाँ सुटिङमा अब म मोया मोया भन्न पाइ जम्की केरा ए बुक्ला साइल साथीमा सँगी एक्लै रंगी चंगी जम्की केरा हाम्रो चाहिँ ब्लग यही सकिएको छ त्यही भएर हामी लाइक कमेन्ट सब्स्क्राइब गर्न नबिर्सिनु होला सब्स्क्राइब भन्न सब्स्क्राइब सब्सक्रिम subscribe